राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आज सुरुवात गर्दैछु खुनी हत्याकाण्डबाट सुरुवात गर्दैछु। अब सुरुवात गरौँ। सन् 1775 अप्रिल 19 गते घटेको घटना हो। अमेरिकी सेनाको छाउनीमा बेलायतीहरूले गरेको आक्रमण। यसले अमेरिकामा सर्वत्र आन्दोलनको माहौल तयार पारेको। खुनी हत्याकाण्डले। बोस्टन चिया पार्टी। सन् 1773 मा भारतबाट अमेरिकामा लिएर आएको 342 वटा चियाका प्याकेट अमेरिकनहरूले बोस्टन भन्ने ठाउँमा समुद्रमा फ्याँकिदिएको घटनालाई बोस्टन ट्री पार्टी भनिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम तत्कालीन कारण नै बोस्टन ट्री पार्टी हो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सम्बन्धी विविध कानुनहरू। 1 टिकट कानुन, स्ट्याम्प एक्ट। सन् 1765 मा टिकट टाँच्ने सम्बन्धी कानुन बेलायतको संसदबाट पारित। कानुनी कागज तथा अखबारमा टिकट टाँसे मात्र वैध हुने व्यवस्था। 2 चिया कानुन, टी एक्ट। सन् 1773 मा बेलायतको सांसदले पास गरेको। भारतको इस्ट इन्डिया कम्पनीको मात्र चिया अमेरिकामा व्यापार गर्न पाइने व्यवस्था लागू गरिएको चिया कानुनमा। त्यसैगरी 3 मा छ पानी जहाज सम्बन्धी कानुन, नेभिगेसन एक्ट। सन् 1651 मा बेलायतको संसदले पारित गरेको। बेलायतबाट निर्मित पानी जहाजबाट मात्र व्यापार गर्न पाउने। 4 कर लगाउन कानुन, डिक्लेरेटी एक्ट। सन् 1766 मा उपनिवेशहरूमाथि कर लगाउने अधिकार बेलायतमा रहेको भनी बेलायतको संसदले पारित गरेको कानुन। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको समयमा बेलायतको प्रधानमन्त्री रहेका थिए ग्रेनभिल रहेका थिए। स्वतन्त्रता सङ्ग्राम कति अमेरिकाले ज्यान गुमाए करिब 25,000ले गुमाएका थिए। अमेरिकी स्वतन्त्रता घोषणामा कतिजना व्यक्तिहरूले हस्ताक्षर गरेका थिए? 56 जनाले गरेका थिए। अमेरिकी स्वतन्त्रता युद्धमा साथ दिने युरोपेली राष्ट्रहरू कुन कुन हुन्? फ्रान्स, हल्यान्ड र स्पेन। उत्तर युरोपबाट बेलायत पुगेका मानिसहरूलाई के भनी चिनिन्छ? नर्म्यान्स भनेर चिनिन्छ। नर्म्यान्स। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा बेलायत विरुद्ध अर्मेड न्युट्रलिटीको नीति लिने देशहरू कुन कुन हुन्? रुस, डेनमार्क र स्विडेन हुन्। क्रिस्टोफर कोलम्बस कहाँका नागरिक हुन्? स्पेनका नागरिक हुन्। क्रिस्टोफर कोलम्बस स्पेनका नागरिक हुन् जसले अमेरिका पत्ता लगाए। अमेरिका स्वतन्त्रता सङ्ग्रामका कारणहरू। केही वस्तुको व्यापार बेलायतसँग मात्र गर्नुपर्ने, बेलायती जहाजद्वारा मात्र सामान ढुवानी गर्नुपर्ने हो सामान। अरूको मातहतमा बस्न नचाहने अमेरिकाको बानी। बोस्टन ट्री पार्टी। अमेरिकी विद्वानहरूको योगदान। सन् 1765 को टिकट कानुन। बेलायतीहरूको मर्केन्टाइल नीति। रेड इन्डियनहरूले गरेको विरोध। राजा जर्ज तृतीयको अदृश्यता। प्रधानमन्त्री लर्ड नर्थको गलत कदम। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका परिणामहरू। बेलायतको औपनिवेशिक नीतिमा परिवर्तन। ब्रिटिस उपनिवेशबाट अमेरिका स्वतन्त्रता। बेलायतले उपनिवेशहरूलाई बढी आर्थिक र राजनीतिक अधिकार दिन सुरु। क्यानाडा, अस्ट्रेलिया उदार व्यवहार गर्न सुरु। फ्रान्सको राज्यक्रान्ति अमेरिकी स्वतन्त्रता सङ्ग्रामको उपज हो। रुसी अक्टोबर क्रान्तिबाट अब रुसी राज्यक्रान्ति आधुनिक कालमा भएको क्रान्ति हो। यो क्रान्ति निकोलस द्वितीयको पालामा भएको थियो। रुसी क्रान्ति नहुँदासम्म रोमानोभ वंशको लामो समयसम्म शासन रहेको थियो। रुसी अक्टोबर क्रान्ति सन् 1917 मार्च 8बाट सुरु भएको हो। 1917 मार्च 8बाट सुरु भएको हो रुसी अक्टोबर क्रान्ति। निकोलस द्वितीयले सन् 1917 मार्च 15 मा पद त्याग गरेका थिए।
गरेका थिए। रुसी क्रान्ति पश्चात रुसमा साम्यवादको सुरुवात भएको थियो। रुसमा निरङ्कुश जारशाहीहरूको शासन थियो। रुसको विधानसभाको नाम डुमा थियो। बोल्सेभिक सरकारले सन् 1918 मा नयाँ संविधानको निर्माण गरेको थियो। अक्टोबर क्रान्तिपछि सरकार विरोधी मानिएका 13,000 जतिलाई फाँसी सजाय दिएको थियो। यस घटनालाई लाल आतङ्क रेड टेरियर भनिन्छ। लेनिनको नेतृत्वमा सन् 1917 नोभेम्बर 8 मा समाजवादी सरकारको गठन भएको थियो। रुसी राज्यक्रान्तिको सुरुवात पेत्रोग्राड सहरबाट भएको थियो। रुसी क्रान्तिकारीलाई अक्टोबर क्रान्ति पनि भनिन्छ। रुसी क्रान्तिकारी राज्यक्रान्तिको नेतृत्व फादर ग्यापोनले गरेका थिए। रुसी राज्यक्रान्ति 3 चरणमा सम्पन्न भएको थियो। रुसी क्रान्ति गर्ने लेनिनको पुरा नाम चाहिँ भ्लादिमिर इलिच इल्यानोभोभ हो। लेनिनको जन्म 22 अप्रिल 1870 मा भएको थियो। लेनिनको मृत्यु 1924 जनवरी 21 मा भएको थियो। जन्म अप्रिल 22, 1870 मा भएको थियो भने 1924 जनवरी 21 मा उनको मृत्यु भएको थियो। जारशाहीहरूको शासन सन् 1917 मार्च 15 मा अन्त्य भएको हो। रुसी राज्यक्रान्ति पश्चात स्थापित साम्यवादी शासन व्यवस्था 72 वर्ष टिकेको थियो। रक्तपात नभई विखण्डन भएको सोभियत सङ्घको क्रान्तिलाई मखमली क्रान्ति भनिन्छ। रुसको जारले डुमालाई 11 मार्च 1917 मा भङ्ग गरेका थिए। रुसको राजालाई जार भनिन्थ्यो र महारानीलाई जरिना भनिन्थ्यो। सामन्तवादी व्यवस्थामा जमिनदार वर्गको सुरक्षाको लागि दिइने जमिनलाई मेनर भनिन्थ्यो। रुसी क्रान्तिको पहिलो चरणले जारशाहीको अन्त्य र प्रजातन्त्रको स्थापना गरेको थियो। पहिलो चरणको क्रान्तिलाई मेन्सोभिक क्रान्ति भनिन्छ। मेन्सोभिकलाई अल्पसङ्ख्यकहरूको क्रान्ति पनि भनिन्छ। दोस्रो चरणको क्रान्तिलाई बोल्सेभिक अर्थात् बहुसङ्ख्यकहरूको क्रान्ति पनि भनिन्छ। यसको नेतृत्व लेनिनले गरेका थिए। मेन्सोभिक क्रान्ति फेब्रुअरी र मार्चमा भएको हो भने बोल्सेभिक क्रान्ति अक्टोबर नोभेम्बरमा भएको हो। मेन्सेभिक क्रान्तिलाई फेब्रुअरी क्रान्ति र बोल्सेभिक क्रान्तिलाई अक्टोबर क्रान्ति भनिन्छ। बोल्सेभिक सरकारले सन् 1918 मा सर्वप्रथम संविधान बनाएका थिए। रुसी क्रान्ति पश्चात विश्व दुई खेमा विभाजित थियो। रुसको जार शासक विरुद्ध जनताले स्थापना गरेको संसदलाई नेसनल एसेम्ब्ली भनिन्थ्यो। रुस र जापान बीच सन् 1904 देखि 1905 सम्म युद्ध भएको थियो। रुसी राज्यक्रान्तिको नायक बोल्सेभिक दल र लेनिनलाई मानिन्छ। रुसी कम्युनिस्ट सरकारलाई अमेरिकाले सन् 1933 मा मान्यता दिएको थियो। लेनिन पश्चात सन् 1991 को डिसेम्बरमा सोभियत सङ्घको विघटन भई 15 वटा साना ठुला देशहरू बनेका थिए। ठुलो देशको रूपमा रसिया फेडरेसन कायम छ। रुसी पात्रो अनुसार अक्टोबर क्रान्ति कहिले सुरुवात भएको हो? अक्टोबर 25। रुसको कम्युनिस्ट सरकारलाई अमेरिकाले कहिले मान्यता दिएको हो? सन् 1933 मा। रुसको जार शासक विरुद्ध जनताले सन् 1905 मा स्थापना गर्न लगाएको विधान सभाको नाम के थियो? डुमा थियो। डुमा। जारले कुन सिद्धान्तको आधारमा स्वेच्छाचारी शासन गर्थे? दैवी सिद्धान्त।